Good morning to you all. What after PG, I'll be more focusing on academical part because there are a lot of friends, our batchmates, they are in private practice and commercialization wayमा उहाँहरूले आफ्नो practice लगिरहनु भएको छ. So I won't be talking much in detail about that. So my primary focus is academics. So nowadays is common entrance is first time in Nepal. अब हामीले usually दिँदाखेरि we used to first think about scholarship seats, and then we used to think second option about what are the private colleges. अब त्यो हिसाबले जाँदाखेरि last year को scenario को आधारमा म भन्दैछु because I don't know how many seats will be distributed this year. अब NMC ले के decide गर्नुहुन्छ, तर as far as I know BPKIHS को चाहिँ roughly seat schedule मा changes चाहिँ हुन्छ जस्तो चाहिँ छैन. Like last year we had increased our seats, total 17 seats to BPKIHS मा. I am as usual scholarship एउटा single छ अहिले पनि still त्यही no any new update. NAMS मा last year luckily 7 seats, hopefully अब यो year पनि त्यही maintain हुन्छ होला. So scholarship लाई primary target गर्ने audience group लाई चाहिँ you have roughly 25, but अब 25 मा government seats चाहिँ still not yet decided कतिवटा थियो भनेर. अब usually हाम्रो institute मा 50% of the seats in each department would be given to government doctors है. त्यो हिसाबले गर्दा last year BPKIHS मा चाहिँ 10 वटा seats open लाई थियो, 7 वटा seats चाहिँ लोक सेवालाई थियो. So roughly open मा non government लाई चाहिँ scholarship मा कमै seat छ. Like hardly अब combine भयो भने पनि maybe 14-15 seats अब लकी अब त्यो चाहिँ एटलिस्ट त्यही भनेकै प्रपोजल अनुसार गयो भने चाहिँ एटलिस्ट 15 सिट्स चाहिँ हुन्छ, स्टिल मोर. अब ओभरअलमा 10 वटा पहिला अब किनभने युजली एक्जाम दिँदाखेरि मोस्ट अफ द स्कलरसिप सिट्स भनेको पहिला बीपीमै हुन्थ्यो, सबभन्दा बढी स्कलरसिप दिने भनेको. सो लाइकवाइज एक्जाम दिने पपुलेसन पनि काठमाडौँको अरू एक्जाम दिँदा र बीपीको दिँदा त्यस्तो धेरै पपुलेसन डिफरेन्स चाहिँ हुँदैन थियो. सो वाट एभर स्टुडेन्ट्स दे वर गिभिङ एक्जाम इन बीपीकेआइएचएस रफली त्यही पपुलेसन नै वरिपरि अरू एक्जाम दिँदै सर्कुलेट नै भइरहेको हुन्छ. सो पहिलाको सिनेरियो हेर्दाखेरि अब कमन इन्ट्रान्सको चाहिँ एउटा प्रोज कन्स आफ्नै हुन्छ. लाइक मेरो आफ्नो एउटा पर्सनल विचार हो. लाइक कमन इन्ट्रान्समा चाहिँ नाउ डेज इफ यु वान्ट टु एप्लाई फर अब स्कलरसिपको लागि नै भिड्ने हो भने चाहिँ हल्का चाहिँ चान्सेस चाहिँ छ पहिला भन्दा अभियसली, किनभने युजली पहिलामा लाइक अब 17 जनामा 18-19 मा निक्लिनेहरूको 1 मार्क्सले गर्दाखेरि दे हेभ टु वेट एनदर एक्जाम है. अब यो बेलामा राम्ररी प्रिपरेसन गर्नेले मेबी त्यो 17-18 एन्ड पोइन्टमा आउनेहरू दे विल गेट द स्कलरसिप. यो पनि आफ्नै एउटा छ, तर बट इट्स वान सर्ट टाइपले दिनुपर्ने भयो. अब चाहिँ एक्जाम्स नम्बर अफ एक्जाम्स पर इयर चाहिँ लिमिटेड भयो कमन एक्जामले गर्दा. अब पेइङको कुरा गर्दाखेरि अब एक्ज्याक्ट नम्बर चाहिँ म पनि आई डोन्ट नो द्याट मच क्लियर, बट टिल वाट आई हेभ हर्ड लाइक देयर आर 4 कलेजेस पेइङ सिट्स इन MDS, KU बोर्ड र TU बोर्ड गरेर छ. सो TU बोर्ड वी हेभ पिपल्स एन्ड नो KDC एन्ड UCMS एन्ड KU बोर्डमा चाहिँ धुलीखेल र KU बोर्डमा धुलीखेल र KDC अनि TU बोर्डमा चाहिँ पिपल्स UCMS. सो रफली कम्बाइन गर्दाखेरि एप्रोक्स 46 जस्तो चाहिँ थर्ड पर्सनबाट मैले पनि यो एक्ज्याक्टली मैले चाहिँ पेइङ कलेजमा चाहिँ एप्लाई एक्जामहरू पनि दिएको छु, त्यस्तो डिटेलमा मैले सर्च पनि गरेको छैन. तर मेन फोकस चाहिँ अब अहिले मैले फाइनल के भन्छु भने लाइक स्कलरसिप्सकै लागि चाहिँ फर्स्ट प्रायोरिटी दिने हो भने चाहिँ यु हेभ 25 सिट्स इन टोटल अहिलेसम्मको लास्ट इयरको ट्याली गर्दाखेरि, आउट अफ विच अब गभर्मेन्टलाई कति सिट दिन्छ, बट यु स्टिल हेभ 50% का हाम्रो मार्जिनमा लिने भने एटलिस्ट 15 सिट्स जति चाहिँ यु विल गेट. सो अहिलेको सिनेरियो फर मास्टर्स इन नेपाल चाहिँ स्कलरसिपमा चाहिँ मैले त्यति एउटा चाहिँ लास्ट इयरको क्यालकुलेट गरेर चाहिँ त्यति भन्नु सक्छु. फर अल द पार्टिसिपेन्ट्स लाइक अब कमन एक्जामको सिनेरियो र अहिले लास्ट इयर वाट आई usually BPKIHS question pattern is 200 marks total. Maximum times say 150 basic clinical, 50 marks basic division. Usually BPKIHS exam pattern was like that. Right?
So it is somewhat similar to what we see in common entrance, because 130 marks is now allocated for clinical, and 40 and 30 basics and other like dental materials, they are all included in later on. So मैले दिएको pattern study गर्ने pattern चाहिँ it might coincide with common entrance. So अहिले जसरी how I prepare for BPKIHS 150 clinical 50 basics, so it might be somewhat similar to what you will be doing in the common entrance exam. So basically, among the participants might be divided into those who are immediately taking exams this year. I don't know when the exam date will come out, but all of them are assuming like within 1.5 months before the say, like end of Godot. That's the assumption I have heard. You must not uh, confirm yet, and half of you batches might be applying for next year. So my focus would be for next applicant how you can plan study, and for this year's batch is already time is too less. Like roughly you may have 50 days or less to prepare for the exam. So let's just focus on those who are appearing first this year. So as Smriti said, there's not a different list of books that you need to study in order to crack your PGs. It's the same books we have been studying till now, but you also know like some of your friends have studied the same friend has studied that book 1 or 2 times, but still that friend gets scholarship, that doesn't, but they are still speaking the same textbook. So textbooks are the same, but the way you study, the study pattern really determines a lot, because what I was also doing in my physical preparation was I did 8 months dental surgeon in oral surgery department. Obviously, if you do dental surgery in BPKIHS, you may not know of different colleges, but we do have a duty schedule, minor OTs. So it was not there was not much time available for me to study because obviously my target was maxillofacial surgery, and there's only one seat in BPKIHS, so I had to get to the top. So it's about a lot of pressure for me. So I knew I couldn't study under these circumstances, so I left my job at BPKIHS and I started doing private practice for 4 months. So I used to do part time and I used to study the rest half. So my total study preparation duration was formally 4 months. I used to study partly during my dental surgeonship, but it was not that effective. So 4 months full concentration, 8 to 10 hours per day was my minimum. So the preparation books, as stated by Smriti, uh, dental pulse, dentist. These are the two basic books every student they study. That's known. Right? But what is different is you need to do my personal experience. I mean, is very, very, very important. Right? Mock test चाहिँ मैले के गर्छु भने like we used to study uh, फर्स्टमा डेन्टिस्ट because it's more towards theoretical part. So direct MCQ रट्नुभन्दा पनि you get more of the explanation. Suppose you study one topic from dentist, and then I used to, after I finish that topic, suppose imaging, I finished one chapter on imaging, then I immediately go to dental pulse. The same thing, and I used to straightly do away, like continuous टिक लगाउने मात्रै काम गर्थेँ. So that was done. त्यस्तो वेमा पढ्दाखेरि के बायस हुन्छ भने लाइक सपोज यु आर रिडिङ अबाउट ब्याक्टेरिया भने चाहिँ तिमीले तल एमसिक्यू लाउँदा पनि अब ब्याक्टेरियासँगै ओरिएन्टेड लगाएर यु विल बी बायस के. सो द्याट विल नट बी इन अ रियल टेस्ट सिनारियो. सो वाट वाज डिफरेन्ट इज एभ्री 2 दिन पछाडि चाहिँ आई युज डु अ मक टेस्ट. कहाँबाट गर्ने केबाट गर्ने अनलाइन टेस्ट त्यतिखेर हाम्रो त्यस्तो अनलाइन टेस्ट हुँदैन. अहिले जुन भइरहेछ केयु प्याटर्न के प्याटर्न भनेर एभ्री स्याटरडे भइरहेछ अहिले सुन्दैछु म. सो dental bites book, as we mentioned. So I had got the first 12th edition dental bites book. त्यतिखेर मेरो बेलामा सायद अरूसँग 12th edition थिएन होला. So अभाइलेबल इन अरू बाहिर पनि थिएन. कतिले खोजिरहेको थिएँ म यिनीहरूसँग केटीहरूसँग पनि म मोडल टेस्ट लिएको यिनीहरूलाई पनि गराएको मैले. So कस्तो थियो भने they had all the question collection latest
2010 देखिको लिएर अहिलेसम्मको लेटेस्ट इन्ट्रान्स एक्जामको क्वेसन कलेक्सन थियो, नट द ओल्ड वान. अनि हाउ यु डु मोडल टेस्ट इज क्लिक गरेर पनि भइरहेछ मोडल टेस्ट. बट वाट यु डु पिजी इन्ट्रेन्स नेपालमा त त्यो एक्जाम सिनारियो डिफ्रेन्ट हुन्छ. सो मोडल टेस्ट हाउ यु डु इज मेरो पर्सनल एक्सपिरियन्स चाहिँ आई नट बी टेकिङ मच मोर टाइम. मोडल टेस्टमा म किन फोकस गर्छु भने वाट आई युज टु डु इज एट द एन्ड अफ एभ्री टेस्ट पेपर इन डेन्टल बाइट देयर इज अ सिट, एन्सर सिट हुन्छ ब्ल्याङ्कवाला, त्यो एउटा फोटोकपी गर्ने. एन्ड लाइक 200 मार्क्स छ भने अब यु 3 आवर्सको एक्जामिनेसन, सो टेबल कुर्सीमा बस्ने 3 आवर्सको टाइमर राख्ने, गेट द ब्ल्याङ्क पेपर सिट जसमा तिम्रो टर्च लाउनु पर्ने, डु अ रियल साइमुलेसन के. किनभने कतिपय एक्जामहरूमा कस्तो हुन्छ भने डट लाउँछ तलमाथि एक स्टेपले मिस भयो भने तलको पुरै मिस्टेक हुन्छ, एन्ड यु वोन्ट गेट एनी सेकेन्ड एन्सर पेपर्स टु करेक्ट द्याट है, त्यो पनि किप इन माइन्ड. सो एभ्री एउटा विकमा मोडल टेस्ट चाहिँ आई सजेस्ट यु डु वाट एभर अनलाइन हुन्छ, तर सकेसम्म त्यो मोडल टेस्ट बुकबाट पनि आफैले बसेर त्यो एन्सरमा टिक्लाउने गर्नु. And one thing last I want to add is on the day of exam, usually am I not audible? So last time a lot of people were complaining that they were not able to complete all the questions, right? So what I made personally, how I used to go through all the 200 is I used to divide my MCQ sheet into 3 parts, 3 hours. In the first hour, I used to do like 100% sure question say 1 then 200 some screening गर्दै लाने. Like एउटा गर्ने sure छ भने side answers मा टिक गर्ने. If you take 2 or 3 times question बुझेन भने छोड्दिने. 200 सम्म दिमाग लाउँदा त लास्टमा आउँदाखेरि you will be exhausted, बडी सोच्नु सकिदैन. So confusing question एक दुईवटा लाग्छ skip that. In the first hour, confident भएको सुरु गर्छु, and last hour चाहिँ 50-50 त्यसमा जति दिमाग लगाए पनि कति क्वेसन नआउने हुन्छ. So don't waste your time कि म सुरुदेखिको सबै अटेम्प्ट गरेर 200 सम्म पुऱ्याउनु भने चाहिँ I don't think possible हुन्छ. Mind exhausted नहोस्. First 1 hour 1 to 200 सबै स्योर भएको लाउने, नेक्स्ट स्योर भएको लाउने, थर्ड आवर त गेस पनि हुन्छ जे पनि हुन्छ, इट्स अप टु यु. सो आई गेस ड्युरिङ एक्जाम यु क्यान ट्राई टु इम्प्लिमेन्ट द्याट. अनि मेक स्योर यु डु मोडल टेस्ट अटमोस्ट इम्पोर्टेन्ट. त्यही बुक हुन्छ तर मोडल टेस्टमा चाहिँ कस्तो हुन्छ भने एउटै विषय पढिरहेको जस्तो लाग्छ, मैले अति अरू पनि पढ्नु बाँकी हुन्छ जस्तो फिल हुन्छ लास्टमा. If you do moral test, you will be in touch with all the subjects, revision पनि भइरहेको हुन्छ. So that will be much effective from my perspective. Good morning everyone. अब तपाईहरुले सबै कुरा सुन्नुभयो हैन. अब एनबीडी कसरी गर्ने, इन्डियाको एक्जाम कसरी दिने, अप्सन्सहरु के छ, एनबीडी को सुनेपछि तपाईलाई एनबीडी गर्नु जस्तो लाग्यो होला हैन. अनि एम्स को तपाईलाई सुनेपछि एम्समै दिउँ एक्जाम जस्तो लाग्यो होला. अब म तपाईहरुलाई नेपालको चाम बताउँछु, नेपालमा के छ रमाइलो भन्ने कुरा बताउँछु है. तपाईले नेपालमा थुप्रै अप्सन्स छ बीडीएस दिइसकेपछि. कस्तो अप्सन्सहरु छ भन्दाखेरि एउटा अफ कोर्स तपाई पोस्ट ग्रेजुएट गर्न सक्नुहुन्छ जहाँ गएर पनि. अरु दुई तीनटा तपाईको माइनर कुराहरु छ, जस्तो तपाई लोक सेवा दिन सक्नुहुन्छ. अल्दो लोक सेवा खुलिरहेको छैन अहिलेको कन्टेक्स्टमा तपाईको लगभग 2.5-3 वर्षदेखि लोक सेवा खुलिरहेको छैन. अनि अर्को भनेको तपाईको पुलिसमा, नेपाल पुलिसमा, नेपाल आर्मीमा या त आर्म पुलिस फोर्समा पनि तपाईको डेन्टल सर्जन्सहरुको रिक्रुट हुन्छ. र मान्छेहरुलाई कतिलाई अब पहिलेदेखि नै लाग्यो होला म आर्मी बन्छु म पुलिस बन्छु, त्यस्तो मान्छेहरुको लागि चाहिँ राम्रो अप्सन्स हो है. अब तपाईहरुलाई म सबै कुरा भन्दाखेरि सबभन्दा सुरुमा तपाईहरुलाई म पीजी को बारेमा भन्छु. पीजी को बारेमा भन्दा we have Dr. Siddhartha has already told that स्कलरशिपमा तपाईलाई सीट्सहरु अहिले अलि बढ्नेवाला छ कम्पनी ट्रान्स पछि. In my opinion, I think you all will get about 25 seats in open, right, from NAMS, IOM, and BPKIHS. यो तीनटा ठाउँमा गएर तपाईलाई आउँछ किनकि सिट बढ्छ पनि. IOM मा सिट बढ्ने कुरा छ, पहिला दुईटा मात्र अर्थो सिट हुन्थ्यो. Now you can get the seats like oral and maxillofacial surgery. अनि NAMS मा तपाईले फेरि पनि I think 7 वटा सिट पाउनुहुन्छ. BPKIHS मा 11, 12
गर्दाखेरि अब इन केस लोकसेवाको मान्छेको नाम निस्केन या भयो भने यु क्यान गेट थ्रु इट है 25-26 सिट तपाईँहरूलाई त्यहाँ चाहिँ हुन्छ। अब यो भनेको तपाईँको यसको लागि प्रिपरेसन कसरी गर्ने। फर इक्जाम्पल तपाईँले अब पढ्न सुरु गर्नुभयो भने अब मेरो कुरा गर्दाखेरि मैले BDS सकिसकेपछि प्राइभेट प्र्याक्टिस गरेँ 8 महिना। त्यसपछि 8 महिना प्राइभेट प्र्याक्टिस गरिसकेपछि मैले अब पढ्छु भनेर घर आएँ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले काम गर्न थालेपछि तपाईँलाई पढ्न मन लाग्दैन है, पैसा कमाउन थालेपछि पढ्न मन लाग्दैन। त्यो कुरा पनि ख्याल गर्नु है, यो सबै कुरालाई ब्यालेन्स गर्नुपर्छ। म घर आएँ, म पैसा कमाउँथेँ, मैले पैसा कमाउन छोडेँ, मलाई फेरि पैसा कमाउनु मन लाग्यो। म हप्ताको एकचोटि म प्राइभेट क्लिनिकमा जान्थेँ। I had a good income, but I was not able to focus on my studies. एक दिन तपाईँले काम गरे पनि तपाईँले पेसेन्टको टेन्सन साथै दिनुहुन्छ। त्यसपछि 3 महिना त्यो काम गरेपछि मैले छोडेर देन फाइनली म बसेर 3 महिना पढेँ। अल्दो अब मान्छेको सबै मान्छेको एउटै हुँदैन है नेचर। जस्तो डाक्टर स्मिथले भन्नुभयो उहाँले काम गर्दै पढ्नुभयो, अनि डाक्टर सिद्धार्थले भन्नुभयो उहाँले छोडेर पढ्नुभयो। मैले पनि काम गरेँ, काम गर्दै पढ्छु भन्ने पनि सोचेँ, सकिनँ र मैले पुरै छोडेर पढेँ। अनि अब तपाईँलाई नेपालको इक्जामको लागि प्रिपेयर गर्दाखेरि लोकसेवा होस् या MDS होस् या आर्मी होस् या पुलिस होस्, तपाईँ कन्टेक्स्ट एउटै हो। तपाईँले पढिसकेपछि तपाईँलाई केही पनि गाह्रो पर्दैन, सबै इक्जाम तपाईँले दिन सक्नुहुन्छ। अब अलिकति फरक पर्ने भनेको तपाईँले आर्मी पुलिसको इक्जाम दिनुभयो भने तपाईँलाई स्वास्थ्य सम्बन्धी, नेपाल आर्मी सम्बन्धी, नेपाल पुलिस सम्बन्धी प्रश्न सोधिन्छ त्यसमा। त्यसको लागि तपाईँले 15-20 दिन छुट्याएर प्रिपेयर गर्नुपर्ने हुन्छ। अनि प्रिपेयर गर्दाखेरि चाहिँ मेरो कन्टेक्स्टमा किताब कुन पढ्ने या त कसरी पढ्ने भन्दाखेरि अब म चाहिँ धेरै किताब पढ्नुपर्छ भन्ने कन्सेप्टको मान्छे होइन है। अब सबैलाई आफ्नो आफ्नो कन्सेप्ट हुन्छ होइन। तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, यहाँ यत्रो 4-5 जना स्पिकर ल्याउनु भएको छ, हाम्रो मोडरेटर दाइले, हाम्रो आशिष भाइले होइन। अब तपाईँ सबैबाट लिने हो कि ज्ञान। मलाई चाहिँ एउटा किताब पढे हुन्छ भन्ने लाग्ने मान्छे हो म। मैले चाहिँ डेन्टल पल्स मात्र पढेँ हो। तर तपाईँले जहिले पनि एउटा किताब पढेर हुन्छ भन्ने कन्सेप्टमा लाग्नुभयो भने एउटा किताब पढ्दा र एउटा MCQ गर्दा तपाईँले त्यो MCQमा एउटा एन्सर मात्र याद गरेर या त मलाई यो आयो ओके आइम फाइन भनेर हुँदैन। त्यो MCQमा 4वटा अप्सन्स हुन्छन्। You should go in detail for that option. किन त्यो एन्सर भएन, किन यो एन्सर भयो, and you have explanations there. त्यो पछाडिको एक्सप्लेनेसन तपाईँले राम्रोसँग पढ्नुपर्ने हुन्छ। I'll give you example हैन। We used to discuss, डाक्टर स्मिथले भन्नुभयो, स्मिथ र म डिस्कस गर्थ्यौँ, एन्ड तपाईँको जुन क्वेसनहरू MCQमा हुँदैन त्यो डिस्कस गर्दाखेरि आउँछ। मैले NAMSको एक्जाम दिने बेलामा एउटा क्वेसन आएको थियो, फ्लोरिडा प्रोबको डायमिटर है। त्यो क्वेसन्स भनेको तपाईँको मैले पढ्दाखेरि पल्सको MCQमा चाहिँ थिएन। वी डिस्कस एन्ड मलाई त्यो क्वेसन एन्सर थाहा भएको भनेको त्यहीबाट मात्र हो। सो तपाईँले जति डिस्कसन गर्नुहुन्छ तपाईँलाई त्यति धेरै आउँछ है, त्यो कुरा हो। अब अर्को तपाईँले पिजी किन गर्ने भन्ने कुरामा क्लियर हुनुपर्छ है। सबैजनालाई पिजी गर्न नमन लाग्न सक्छ, कसैलाई पिजी गर्न मन लाग्न सक्छ। अनि एउटा कुरा के गर्नुहोस् भन्दा पिजी गरेर फर इक्जाम्पल पिजी गरेर टन्न पैसा कमाइन्छ त्यसैले म पिजी गर्छु, नो, यो होइन है। तपाईँलाई आफ्नो इच्छा छ, तपाईँलाई आफ्नो एकाडेमिक्स एजुकेसन बढाउनु छ भने म पिजी गर्छु भनेर सोच्नुहोस्। पिजी नगरिकन पनि मान्छेले टन्नै पैसा कमाउँछन्, त्यसमा ठुलो कुरो छैन होइन। त्यसैले गर्दाखेरि अब हाउ टु स्टार्ट भन्ने कुरामा तपाईँले इन्टर्नसिपदेखि पढ्नुभयो भने एकदम बेस्ट है। अब इन्टर्नसिप भन्दा अगाडिदेखि नै इक्जामहरू दिनुहुन्छ, फाइनल इयरदेखि नै, फोर्थ इयरदेखि नै, त्यो झनै बेस्ट। अब इन्टर्नसिपदेखि पढ्नुहुन्छ बेस्ट, पढ्न सकिँदैन, कतिपय कन्टेक्स्टमा भर्खर सकिया हुन्छ, पढ्न मन लाग्दैन, बाहिर पोस्टिङ हुन्छ, यो हुन्छ त्यो हुन्छ होइन, अलिअलि पढिन्छ। अब त्यो गर्न सकियो भने आफ्टर इन्टर्नसिप कसरी पढ्ने, काम गर्दै पढ्ने या त काम नगरिकन पढ्ने। अब BPKIHS मा तपाईँहरूले काम गर्ने भएको हुनाले तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि BPKIHS मा इन्टर्नसिप गरेपछि यु नो एभ्रिथिङ भन्ने सोच्नुहोस् क्या, तपाईँलाई सबै कुरा गर्न आउँछ है। BPKIHS मा इन्टर्नसिप गरिसकेपछि नेपालको अरू कलेजहरूमा त्यस्तो इन्टर्नसिप हुँदैन होला जस्तो BPKIHS मा इन्टर्नसिप हुन्छ। तपाईँहरू बाहिर गएर एक्लै बसेर काम गर्नुहुन्छ एउटा हस्पिटलमा, एन्ड यु आर क्यापेबल टु ग्र्याब मेनी थिङ्स। पेसेन्टसँग डिलिङदेखि लिएर हरेक कुराहरू कसरी डिल गर्ने भन्ने कुरा तपाईँलाई आउँछ। त्यसैले अब मलाई प्रब्लम छैन, मलाई पैसा चाहिँदैन, मलाई अझै 1 वर्ष मेरो घरकोले चाहिँ राख्न सक्छन् भन्ने लाग्छ भने काम नगरी पढ्नुहोस्, नाम निस्किन्छ। नै मलाई अब अलिकति समस्या छ, मैले कमाउनु पर्छ जस्तो लाग्छ भने कमाएर पढ्नुहोस्, तर पढ्न चाहिँ पर्यो। पढ्दाखेरि कसरी पढ्ने, डेली पढ्ने, यु शुड हेभ अ कन्टिन्युएसन के। तपाईँले छोडी पढ्नुभयो भने कहिले पनि राम्रो हुँदैन होइन। अनि अर्को कुरा, म गाह्रो क्वेसन पढेर मेरो नाम निस्किन्छ भनेर पनि त्यसरी नसोच्नु है। इन्ट्रान्स एक्जामिनेसनको फन्डा सिम्पल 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 क्वेसन बिग्रियो भने नाम निस्किँदैन, गाह्रो क्वेसन बिग्रियो भने नाम निस्किन सक्छ, तर सिम्पल क्वेसन बिग्रियो भने तपाईँको 100% नाम निस्किँदैन है। त्यसले गर्दाखेरि तपाईँले जहिले पनि सिम्पल क्वेसन्स चाहिँ पढ्नुपर्छ। अनि प्रिपरेसन गर्दाखेरि सकेसम्म ग्रुप स्टडी गर्ने ट्राई गर्नुपर्छ है। तपाईँले भन्नुहुन्छ नि हामीले आफूले हेरेर, लेखेर, सुनेर पढेकोमा कुन सबभन्दा बढी इफेक्टिभ हुन्छ, त्यो तपाईँले बच्चैदेखि सुन्दै आउनु भएको छ। तपाईँले ग्रुप डिस्कसन गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ है। त्यसरी पढ्ने गर्नुपर्छ। अनि इक्जाम दिने बेलामा तपाईँलाई जस्तो अघि पनि कुरा भयो, इक्जाम भन्दा अगाडि
तपाईँले मैले अब यत्रो पढेँ मैले, ल मैले 4 महिना पढेँ, अब मेरो 1 हप्तापछि इक्जाम छ, मैले 4 महिना पढेको किताब त मैले एकैचोटि पढ्न सक्दिनँ, त्यसलाई कसरी पढ्ने? यु सुड अलवेज टेक अ स्मल डायरी है। अब तपाईँलाई त्यो यत्रो ठुलो 3टा पल्स छ, यत्रो 2टा डेन्टिस्ट छ, त्यो सबै त तपाईँले पल्टाएर हेर्न सक्नुहुन्न इक्जामको बेलामा। तपाईँले पढ्दाखेरि तपाईँले लागेको सानो सानो जुन मिस्टेक गरेका कुरा हुन्छन्, या त यो इम्पोर्टेन्ट छ, यो मलाई इक्जाममा आउँछ जस्तो लाग्छ भन्ने कुराहरू, यो कुराहरू तपाईँ रिपोर्ट गरेर राख्नुहोस्, एन्ड यु क्यान रिभाइज द्याट फर 4 times इन 7 days है। तपाईँले 7 दिनसम्म त्यो 4 चोटि पढ्न सक्नुहुन्छ, एन्ड यु विल गो विथ फुल कन्फिडेन्स इन इक्जाम क्या। नत्र तपाईँले त्यो एकैचोटि ठुलो ठुलो किताब म रिभिजन गर्छु भनेर पकाउनु भयो भने यु विल बी मेस, तपाईँ गर्न सक्नुहुन्न त्यो केही कुरा पनि है। रिभिजन इज मस्ट। त्यसैले गर्दाखेरि जस्तो डाक्टर सिद्धार्थले भन्नुभयो, तपाईँले आज पढिसकेपछि त्यो 5 दिनपछि फेरि हेर्नुभयो भने तपाईँलाई लाग्छ मैले पढेको थिएँ कि थिएन भने जस्तो हुन्छ। त्यसैले रिभिजन कसरी गर्न सकिन्छ? 2टा छ, तपाईँ आफै त्यसलाई रिभाइज गर्न सक्नुहुन्छ, या त तपाईँ ग्रुप डिस्कसन गर्न सक्नुहुन्छ। र यसको बेस्ट मेथड भनेको ग्रुप डिस्कसन हो, किनकि तपाईँले जानेको कुरा तपाईँले जानेको कुरा तपाईँको साथीलाई नआउन सक्छ, तपाईँको साथीले जानेको कुरा तपाईँलाई नआउन सक्छ। सो इट विल बी बेस्ट है। अनि अर्को कुरा रह्यो अब यो आर्मी पुलिस लोकसेवाको चाहिँ यिनीहरूमा सिट थोरै हुन्छ, र यसको लागि यु सुड अल्सो बी फिजिकल्ली फिट है। आर्मी र पुलिसको लागि चाहिँ, लोकसेवाको लागि त तपाईँको इक्जाम मात्र हुन्छ, इन्टरभ्यू हुन्छ। आर्मी र पुलिसलाई तपाईँलाई मन छ भने, तपाईँ स्पोर्टी हुनुहुन्छ भने, तपाईँलाई त्यस्तो लाग्छ भने यु सुड फिजिकल्ली फिट। तपाईँ फिजिकल्ली फिट हुनु भने तपाईँलाई पहिलेदेखि फालिदिन्छ। तर दिस डजन्ट मिन द्याट तपाईँ फिजिकल्ली फिट भयो भने तपाईँको नाम निस्किन्छ, किनकि तपाईँको फिजिकल्ली फिट भएर पास भइसकेपछि पनि 100मा 90 MCQ तपाईँले मिलाउनै पर्छ। तपाईँको 100मा थ्योरिजमा चाहिँ तपाईँले राम्रोसँग स्कोर गर्नै पर्छ, त्यसपछि पनि तपाईँ इन्टरभ्यूमा जानुपर्छ है। इट्स अ लङ प्रोसेस। अनि त्यसैले गर्दाखेरि अब पढ्ने भनेको तपाईँले अहिलेदेखि पढ्ने बानी बसाल्नुहोस्। अब म फाइनल इयरमा छु, म इन्टर्नमा छु, म अलिक पछि पढुला होइन। हेर्नु न अहिले कति धेरै अनलाइन एक्जामिनेसन्सहरू 30 मार्क्सको 200 मार्क्सको क्वेसन्सहरू भइरहेको हुन्छ। त्यो तपाईँ एकछिन बसेर एउटा टाइम निकालेर यु क्यान गिभ द इक्जाम्स, एन्ड यु फ्रेन्ड क्यान सिट एन्ड डिस्कस, यस्तो क्वेसन सोधेको थियो, यस्तो भयो, त्यो तपाईँको दिमागमा सधैँ भइरहन्छ। बुझ्नु भने त्यसैले गर्दाखेरि तपाईँले यसरी प्रिपेयर गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ होइन। अब नेपालको कन्टेक्स्टमा कमन इक्जाम, इन्ट्रान्स इक्जाम हुँदैछ, सिट भनेको 25, यु विल गेट म्याक्सिमम 25 सिट्स। त्यसैले गर्दाखेरि अब एकचोटि तपाईँको इक्जाम छुट्यो भने त्यसपछि तपाईँले 1 वर्ष कुर्नुपर्ने हुन्छ है। अनि कहिले पनि यसरी नसोच्नुहोस् कि मेरो एकचोटि नाम निस्किएन भने तपाईँले अब त्यो टेन्सन लिने काम, तपाईँले फ्रस्ट्रेट हुनुभयो भने तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँले टेन्सन लिनु हुँदैन है। मैले पनि भले मैले 16 महिना मैले आफ्नो इन्टर्नसिप पास गरेको 16 महिनापछि मेरो नाम निस्कियो, तर 1 वर्ष त हामीलाई एक्सपिरियन्सै चाहिन्थ्यो। मैले त्यो 16 महिनाको दौडानमा अर्थात् 6 मन्थको ड्युरेसनमा मैले 5वटा इक्जाम दिएको थिएँ। केयुको केयुको मैले फर ट्राई केयुको लागि इक्जाम दिएको थिएँ। त्यतिखेर मैले पढ्न पनि पाउँथिनँ, 1 वर्ष पुगेको थिएन। त्यसपछि नेपाल पुलिसको, त्यसपछि नेपाल आर्मीको, त्यसपछि BPKIHS को, अनि बिचमा एउटा एम्सको इक्जाम, अनि त्यसपछि फेरि एम्सको इक्जाम भरेर न्याम्सको इक्जाम दिएको थिएँ मैले हो। भनेपछि यु विल गेट अ लट अफ अपर्च्युनिटिज। एउटामा नाम निस्केन भनेर मेरो नाम निस्किँदैन भन्ने हुँदैन। बट वान थिङ, तपाईँ पिजी गर्नुहुन्छ भने यु सुड बी क्लियर है। तपाईँको नलेज बोर्न गर्नको लागि हो। तपाईँले पिजी गरेर, तपाईँले पिजी इज अ डिफरेन्ट थिङ फ्रम ब्याचलर। तपाईँले ब्याचलर गरेर पनि सबै काम गर्न सक्नुहुन्छ, तर तपाईँले पिजी गर्नु भनेको आफूलाई एउटा लेभल माथि पुर्याउनु हो। तपाईँले आफूलाई एउटा लेभल माथि पुर्याएर आफू इनलाइट भयो जस्तो फिल हुन्छ तपाईँलाई पिजी गर्न सक्दाखेरि। पिजी गर्न त्यति सजिलो पनि छैन, पिजी गर्न त्यति गाह्रो पनि छैन है। त्यसैले गर्दाखेरि तपाईँहरू सधैँ क्लियर भएर यो कुरामा चाहिँ लाग्नुपर्छ। मेरो अरू यसमा भन्नु केही छैन होइन। अब सिटहरूको बारेमा तपाईँले थाहा पाउनुभयो, कसरी पढ्ने भन्ने पनि थाहा पाउनुभयो। अब आई थिङ्क हामीले भन्नुपर्ने कुराहरू हामीले भन्यौँ। थ्याङ्क यू।